नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेकपा एकता राष्ट्रिय अभियान पार्टी घोषणा गरेर निर्वाचन आयोगमा दर्ता नहुँदै अभियानका संयोजक वामदेव गौतमलाई अन्य 4 घटकले निष्कासन गरेको भनेर भनिएको छ। गौतम सहित 5 घटक मिलेर नेकपा एकता राष्ट्रिय अभियानको केन्द्रीय समिति गठन भएको थियो र गौतमलाई निष्कासित गरेर 4 घटकले अभियानको संयोजकमा युवराज सफललाई चयन गरेको जनाएको छ। सफल अभियानमा आबद्ध समाजवादी केन्द्र नेपालका हुन्। सो अभियानमा आधुनिक नेपाल समाजवादी पार्टी, त्यसै गरी नेकपा राष्ट्रवादी र आम नेपाली पार्टी समेत आबद्ध छन्। शनिबार मात्रै 5 बुँदे आरोप लगाएर गौतमलाई निष्कासित गरेको घटकले प्रेस विज्ञप्ति मार्फत जनाएको छ। जुन सतुङ्गलमा बसेको भेलाले गौतमलाई बहुमतबाट निष्कासन गरेको उनीहरूको दाबी छ। उनीहरूले अभियानका सचिवालय सदस्य युवराज सफललाई संयोजक चयन गर्दै गत असार 11 गते निर्माण भएको केन्द्रीय समिति भङ्ग भएको घोषणा समेत गरेका छन्। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका प्रचार विभाग प्रमुख एवं सचिवालय सदस्य निमकान्त पाण्डे। यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ? एकदम। अब पार्टी गठन भएको करिब 1 हप्ता पनि नपुग्दै त्यसमा पनि निर्वाचन आयोगमा त दर्ता नहुँदै, मेरो शब्द अलिकति चयनमा केही समस्या हुन सक्छ, तर मैले अलिकति सिधा भन्ने प्रयास गरेँ। नेपाली राजनीतिमा तमासा हेर्न बाँकी केही पनि थिएन। यहाँहरूले पनि थोरै तमासा नै देखाइदिनु भयो। के पुगेको थिएन? होइन राजजी, तमासा होइन यो 2 वर्ष अगाडिदेखि नै हो। नेकपा राष्ट्रिय एकता अभियान को हामीले नेकपा एकता राष्ट्रिय अभियान भनेर 2 वर्ष अगाडि गठन गऱ्यौँ। जुन बेला त्यो बेलाको सत्तासीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित नै थिएन। विभाजित नभएको अवस्थामा सकेसम्म पार्टी विभाजनमा नजाओस् भन्ने सोचका आधारमा त्यो एकता अभियान दबाब सृजना गर्नको निम्ति गठन गरिएको थियो। वामदेव गौतमको संयोजकत्वमै थियो त्यो। त्यसमा अहिले अझ भन्नुहुन्छ भने नेकपा एमालेमा गएका, नेकपा एकीकृत समाजवादीमा गएका र नेकपा माओवादी केन्द्रमा गएका नेता कार्यकर्ताहरू पनि त्यो अभियानमा आबद्ध हुनुहुन्थ्यो। पहिलो राष्ट्रिय भेला हामीले ललितपुरको सिद्धार्थ कटेजमा गऱ्यौँ। बृहत थियो त्यो। त्यसपछि त्यो दबाब जाँदै थियो। जाँदै गर्दा सर्वोच्च अदालतले त्यो डबल नेकपालाई फुटाइदियो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको हैसियतमा तिमीहरू अलग भएर काम गर भन्ने सर्वोच्च अदालतको त्यो आदेश अब कति स्वाभाविक थियो, कति कानुनी थियो, कति संवैधानिक थियो, त्यो अहिले बहस गर्न समय छैन हामीलाई। तथापि त्यो सर्वोच्च अदालतको फैसलापछि विभाजित हुनु स्वाभाविक थियो। त्यो विभाजित भइसकेपछि हामीले फेरि त्यसलाई नेकपा एमाले एकता राष्ट्रिय अभियान भनेर त्यसलाई फेरि नाम फेर्यौँ। नाम फेरेर एमाले नफुटोस् भन्नेतिर गयौँ हामी। तर पनि एमाले फुट्यो। एमाले फुटिसकेपछि नेकपा एकता राष्ट्रिय अभियान भनेर हामीले भित्रभित्रै गरिराख्यौँ र साना वाम दलहरूलाई पनि त्यसमा जोडौँ। जोड्दै गएर यसलाई नै अलि शक्तिशाली बनाएर त्यसपछि अन्य ठुला वाम राजनीतिक दलहरूसँग हामी जाउँला भन्ने प्रयासमा हामी लाग्यौँ। त्यस अन्तर्गत विभिन्न 9-10वटा पार्टीहरू छन्, साना पार्टीहरू। कति निर्वाचन आयोगमा दर्ता भइसकेका, कति निर्वाचन प्रक्रियामा रहेका, कति निर्वाचन आयोगमा दर्तै नभएका साना समूहहरूसँग हामी संवादमा रह्यौँ। त्यही संवाद हुँदाहुँदै हाम्रो दोस्रो राष्ट्रिय भेला आयोजना भयो। यही असारको 11 गते। गएको असार 11 गते हामीले राष्ट्रिय भेला फेरि पनि ललितपुरको सिद्धार्थ कटेजमै आयोजना गऱ्यौँ। त्यहाँ विभिन्न आमन्त्रित दलहरू पनि हुनुहुन्थ्यो। जस्तो हामीले नेकपा एकीकृत समाजवादीका नेताहरूलाई पनि आमन्त्रण गरेका थियौँ र अन्य राजनीतिक दलका नेताहरूलाई पनि आमन्त्रण गरेका थियौँ। त्यसै अन्तर्गत अहिले जो 4वटा घटक फुट्यौँ भनेर भन्नुभएको छ, उहाँहरूले वामदेव गौतमलाई संयोजकबाट निष्कासन गऱ्यौँ भनेर भन्नुभएको छ।
उहाँहरू पनि आमन्त्रित अतिथिको रूपमा त्यो भेलामा उपस्थित हुनुभयो। प्रतिनिधिहरू उपस्थित भएपछि हामीले अब त्यहाँ नयाँ केन्द्रीय कमिटी निर्माण गर्नु, राष्ट्रिय भेला भइसकेपछि 2 वर्षपछिको भेला आयोजना भइराखेको थियो। नयाँ अब त्यो कतिपय सदस्यहरू यो पहिले अभियानमा जोडिएका सदस्यहरू कतिपय विभिन्न खेमातिर लागिसकेको अवस्था भयो। त्यो अवस्थामा यो केन्द्रीय कमिटीलाई पुनर्गठन गर्नु हाम्रो बाध्यता थियो। पुनर्गठन गर्ने अभियानमा हामी जाँदै गर्दा केही साथीहरूले निवेदन गर्नुभएको छ। उहाँहरूले जसको नाम अहिले दिनुभयो, हाम्रो युवराज सफलजी लगायत अहिले वामदेव कमरेडलाई निष्कासन गऱ्यौँ भनेर भन्ने साथीहरूले पनि आवेदन गर्नुभएको छ केन्द्रीय सदस्यमा हामीलाई पनि राखियोस् भनेर। उहाँले दिनुभएका निवेदनहरू हामीसँग सुरक्षित छन्। निवेदन दिएको आधारमा हामीले केन्द्रीय कमिटीमा उहाँहरूलाई पनि समेट्यौँ, केही व्यक्तिहरूलाई। अब 4वटा 5वटा दल, कतिवटा दल थिए, युवराज सफलजीले मैले यी साथीहरूलाई जोडेको छु, यी साथीहरूलाई केन्द्रीय कमिटीमा राख्नु पर्यो भन्ने उहाँले प्रस्ताव गर्नुभयो। सम्बन्धित व्यक्तिहरूले निवेदन दिनुभयो। केन्द्रीय कमिटी बन्यो। केन्द्रीय कमिटी बनेपछि भोलिपल्टै, भेलाको भोलिपल्टै हामीले चन्द्रगिरीमा केन्द्रीय कमिटीको पहिलो बैठक आयोजना गऱ्यौँ। त्यो पहिलो बैठकमै पनि केही अब ती जो दलबाट आएका भनिएका साथीहरू हुन्, उनीहरूको अनौठो प्रस्ताव आयो। यहाँ केन्द्रीय कमिटीमा, यो एकता राष्ट्रिय अभियानको केन्द्रीय कमिटीमा जोडिए पनि हामी हाम्रो पूर्ववत पार्टीको सदस्यता चाहिँ छोड्न चाहन्नौँ, हाम्रो पूर्ववत पार्टीको आबद्धता हामी छोड्न चाहन्नौँ भनेर यो बिल्कुल सङ्गठनको नीति नबुझेका, पद्धति नबुझेका, लेनिनवादी सङ्गठनात्मक पद्धतिको ज्ञानै नभएका मान्छेले मात्रै बोल्ने कुरा हुने भनेको। उहाँहरूको पार्टी चाहिँ सङ्घ जस्तो, यो चाहिँ महासङ्घ जस्तो बनाउन खोजे जस्तो। हाम्रो जो गरिरहेछौँ, हामीले जो केन्द्रीय कमिटीको बैठक आयोजना गरिरहेछौँ, यसलाई त उहाँहरूले के ठान्नुभयो भनेदेखि एकपटक मोर्चा जस्तो ठान्नुभयो, पार्टीहरूको महासङ्घ जस्तो। हामीले चाहिँ त्यसलाई आपत्ति जनायौँ व्यापक रूपमा। हलले एकमतले, म अलिकति टुङ्ग्याउँछु यसलाई, एकमतले आपत्ति जनायो। आपत्ति जनाएपछि उहाँहरूले आफ्नो त्यो जिद्दीलाई, त्यो हठलाई छोड्ने प्रतिबद्धता जनाउनु भयो र केन्द्रीय कमिटी बैठकमा विभिन्न निर्णयहरू गरियो। अन्य वाम पार्टीहरूसँग संवाद गर्नको निम्ति कमरेड वामदेव गौतमलाई सर्वाधिकार दिने निर्णय भएको छ। बाकायदा माइन्युट छ त्यो केन्द्रीय कमिटीको बृहत बैठकमा। त्यो माइन्युट अनुसार त्यहाँ सचिवालय गठन गरियो। सचिवालय गठनका निम्ति विभिन्न व्यक्तिहरू तोकियो। त्यसमा तोकिने मध्येमा एकजना, त्यो समूह, ती समूह मध्येबाट एकजना युवराज सफल पनि सचिवालय सदस्यको रूपमा जोडिनुभयो। त्यो बैठक सकिएपछि भोलिपल्टै फेरि हामीले सचिवालय बैठक आयोजना गऱ्यौँ। सचिवालय बैठकमा युवराज सफलजी पनि आउनुभयो, उपस्थित हुनुभयो। उहाँले कुनै किसिमको असहमति अथवा के प्रस्तावहरू केही पनि राख्नु भएको छैन। अनि त्यसको भोलिपल्टै 14 गते हामीले पत्रकार सम्मेलन गरेर सचिवालय सदस्यहरूको नामावली सार्वजनिक गऱ्यौँ। रिपोर्टर्स क्लबमा आयोजना गरियो। त्यो कार्यक्रममा पनि युवराज सफलजी मञ्चमा आसीन गर्नुभएको छ। सँगसँगै अरू केन्द्रीय सदस्यहरू पनि थुप्रै जो अहिले जोडिनु भएको छ। यहाँ अहिले वामदेव कमरेडलाई निष्कासन गरेको भनेर त्यो घोषणा गर्ने पत्रकार सम्मेलनमा उहाँहरू पनि जोडिनु भएको छ। त्यसो भए ठिक छ, तपाईँले भनेअनुसार यो पार्टी 5 घटक मिलेर बनिएको होइन। त्यसमा केही व्यक्ति, केही पात्रहरू आए, उनीहरू कमिटीमा बसे यहाँको भनाइले। त्यसो हो भने कति सदस्य उहाँहरूले त बहुमत पुगेको भनेर भनेको छ। घटकलाई जोडेर उहाँहरूले बहुमत पुर्याएको हो कि सदस्य सङ्ख्या पुर्याएर? यस्तो छ, उहाँहरूको 5वटा समूहबाट जम्मा जम्मी केन्द्रीय सदस्यमा चुनिएका 13 जना। 13 जना साथी मध्येमा वामदेव कमरेडलाई निष्कासन गर्नेमा दस्तखत गर्नेहरू 5 जना हुनुहुन्छ। नाम हेर्नु भएकै होला। उहाँहरूले जो जारी गरेको विज्ञप्ति छ, विज्ञप्ति सँगसँगै उहाँहरूको दस्तखत सहितको नामावली सार्वजनिक गर्नुभएको छ। 11 जनाको नाम सार्वजनिक गर्नुभएको छ उहाँहरूले सचिवालय भनेर। तर 5 जनाले मात्रै दस्तखत गर्नुभएको छ। ती 5 जना मध्येमा पनि केही कमरेडहरूसँग हामीले सम्पर्क गऱ्यौँ। हामीले निर्णयसम्म गरौँ, निर्णय गरेर हाम्रा मागहरू
त्यहाँ लगेर वामदेव कमरेडसँग राखौँ, उहाँको प्रतिक्रिया कस्तो आउँछ त्यसपछि मात्रै हामी अगाडि बढौँला भनेर भन्या हो। यसरी मिडियाबाजी गर्ने, वामदेव कमरेडलाई निष्कासनै गर्ने भन्ने हाम्रो सहमति थिएन भनेर पनि प्रतिक्रिया जनाइराख्नु भएको छ। म स्वयंले पनि सम्पर्क गरेका छु। र अर्को कुरो म भन्दैछु, ती 13 जना जो केन्द्रीय कमिटीमा जोडिनु भएको छ, ती 13 जना मध्येमा धेरैले टेलिफोन गर्दै, अब टाढाका साथीहरूले टेलिफोन गरेर भनिराख्नु भएको छ, नजिकका साथीले भेटेरै पनि अनुरोध गरिराख्नु भएको छ, हामी केन्द्रीय कमिटीमा छौँ है, हामीलाई निष्कासन नगर्नुहोला भनेर ती समूहबाट जोडिएका साथीहरूले पनि त्यसरी भनिराख्नु भएको छ। जे होस्, अब पाका वामपन्थी नेता वामदेव गौतमको कदम नेपाली राजनीतिमा जुन पछिल्लो समय देखिएको थियो, यसले थोरै भने एउटा ढुङ्गा त लगाएकै छ, पहिल्यै गाँसमा ढुङ्गा लगाएको देखिएको छ। प्रथम दृष्टिमै खासै अर्थपूर्ण चाहिँ देखिएन नि अब त्यसो भने त? होइन, प्रथम दृष्टिमा त राम्रो भएको छ। उहाँले हामीले जस्तो 14 गतेको दिन हामीले पत्रकार सम्मेलन गरेर घोषणा गऱ्यौँ। 15-16 गतेको दिन वामदेव कमरेड नेकपा एमालेका अध्यक्ष तत्कालीन अब निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको निवासमा जानुभयो। बिहान 10 बजे गएर 12 बजेसम्म संवाद गर्नुभयो। संवाद अत्यन्त सकारात्मक छ र केपी ओली पनि निकै सकारात्मक बन्नुभयो। एकताको प्रयास सकारात्मक छ। यो एकताको निम्ति नेकपा एकता राष्ट्रिय अभियानको तर्फबाट कमरेड वामदेव गौतमले जुन प्रस्तावहरू लगाउनु भएको, सकिन्छ पार्टी एकता, सकिँदैन वामपन्थी गठबन्धन, त्यो पनि सकिँदैन, सम्भावना हुँदैन भने चुनावी मोर्चा बनाएर अगाडि बढौँ, साझा उम्मेदवार बनाएर अगाडि जाउँ भन्ने प्रस्ताव उहाँले लगाउनु भएको थियो। यो तीनवटै प्रस्तावहरूमा केपी ओली पनि सहमत हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ। त्यसपछि 4 बजेतिर, त्यही दिन 4 बजेतिर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको निवास खुमलटारमा पुग्नुभयो वामदेव कमरेड। त्यहाँ पनि 1 घन्टा जति छलफल भयो। 1 घन्टाको बसाइको दौरानमा प्रचण्ड पनि अत्यन्त सकारात्मक, जति सकारात्मक केपी ओली हुनुहुन्थ्यो त्यत्तिकै सकारात्मक प्रचण्ड पनि देखिनु भएको छ। त्यसपछि 7 बजेतिर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको निवास कोटेश्वरमा वामदेव गौतम पुग्नुभयो। त्यहाँ पनि सघन संवाद भयो। उहाँ पनि अब त्यत्तिकै सकारात्मक हुनुभएको छ। यसले गर्दा ठुला वाम राजनीतिक दलहरू जो विभाजित हुनुभयो, सत्तामा पुग्नु भएको थियो, विभाजित भएपछिको अवस्था के आयो त? परिणाम के आयो? अब यो भोग्नु भएको छ। उहाँहरूमा सकारात्मक। अब यो भेटघाट र कुराकानीलाई मात्रै सकारात्मक मान्ने कि जुन उद्देश्य पुगेको भनेर यहाँले भन्नुभएको छ, एकताको प्रयास या सहकार्यको प्रयास भनौँ, त्यो सम्भव छ? होइन, सहकार्यको सम्भावना त वार्ताको ढोका खुल्यो। उहाँहरू बिचमा संवाद सुरु भइसकेको छ। वामदेव कमरेडले नै त्यो संवादको ढोका खोल्नुभयो भन्न सकिन्छ अहिले, किनभने उहाँहरू दुवैजना बिचमा एक आपसमा गाली गलौजका कुराहरू। ठिक छ, म यो बसाइमा अलिकति यो विवादकै विषय सक्ने प्रयास गर्छु। जस्तो अहिले जतिजना 13 जना भन्नुहोस्, यहाँले भन्नुभएको 13 जनाले ठुलो केन्द्रीय समितिमा 13 जना भनेको थोरै होला यहाँहरूको अहिलेको सङ्ख्याको हिसाबले हेर्दा। तर जुन आरोप लगाइएको छ सङ्गठनमा अराजकता, निरङ्कुश, तानाशाही शैली, चरम अवसरवादी चरित्र, त्यसै गरी अराजनीतिक व्यवहार, धेरै छन् यसमा, अन्य विषयहरू पनि राखिएको छ। यो आरोपलाई चाहिँ कसरी यो यसमा पनि अलिकति पृष्ठभूमिमा जानुपर्छ। युवराज सफलजीले 16 गतेको दिन, एकदम संक्षेपमा भनिदिनु होला, 16 गतेको दिन केही बुँदाहरू, यिनी बुँदाहरू त उल्लेख गर्नु भएको छैन, मैले पढ्न भ्याउँदैन अहिले। उहाँले दिनुभएको राजीनामा मसँग सुरक्षित छ। राजीनामा दिनुभएको छ 16 गतेको दिन, म सचिवालय सदस्यमा रहन्न भनेर। उहाँले दिनुभएको राजीनामा हामीले 17 गतेको बैठकबाट स्वीकृत गऱ्यौँ। सचिवालयको 17 गतेको बैठकले स्वीकृत गर्यो। स्वीकृत गरेको उहाँलाई जनाउ दियो। अनि 18 गते उहाँले यो कदम चाल्नुभयो। तैपनि 5 जनाको मात्रै दस्तखत भएको छ। अनि उहाँहरूको यो कदमपछि हिजो हामीले फेरि सचिवालयको बैठक बस्यौँ राति 8 बजेसम्म। हिजो 18 गते हामी सचिवालयको बैठक बसेर गम्भीर निर्णय गरेका छौँ। यी जो वक्तव्य दिने 5 जना हुन्, यी 5 जनालाई केन्द्रीय कमिटी लगायत कुनै पनि सदस्यबाट, हरेक निकायबाट अथवा साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको छ 5 जनालाई।
र यी 5 जना मध्येमा केहीले यदि निवेदन दिएर अथवा आफ्नो प्रेस विज्ञप्ति जारी गरेर आफ्नो गल्तीलाई सच्याउनुहुन्छ भने त्यो अवसर अझ पनि बाँकी छ। उहाँहरूलाई स्थान छ। उहाँहरू सच्चिएर आउन चाहनुहुन्छ भने उहाँहरूलाई ढोका खोला छ। किनभने हामी एकता अभियानमा लागेका छौँ। त्यसकारण एकता अभियानमा लागेका हुनाले हामी जोड्ने प्रक्रियामा छौँ, फोड्ने प्रक्रियामा छैनौँ। फोड्न खोज्नेहरूलाई पनि जोड्ने प्रक्रियामा भएको हुनाले हाम्रो जोड्ने प्रयास जारी। हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका प्रचार विभाग प्रमुख एवं सचिवालय सदस्य निमकान्त पाण्डेसँग। यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ। धन्यवाद। अब यो अवस्था अहिले ठ्याक्कै कसरी आयो, कसरी बन्न पुग्यो, यसको भित्री चुरो कुरो के हो? अवस्था भन्नाले कस्तो यो कारबाही? यो अहिले कारबाहीको अवस्था जुन आयो नि, जुन एउटा विवाद त देखियो नि, यो विवादको अवस्था पनि होइन। यो त कुनै हामीले महत्त्व दिएको छैन। मेरो 9 जनाको सचिवालय छ हाम्रो। वामदेव गौतम त्यसको संयोजक हुनुहुन्छ। 9 जना मध्येमा 1 जना व्यक्ति युवराज सफल बाहिरिन चाहनुभयो। उहाँले राजीनामा दिनुभयो। राजीनामा उहाँको स्वीकृत 16 गते राजीनामा दिनुभएको छ। 17 गतेको बैठकले राजीनामा स्वीकृत गरेको छ। राजीनामा स्वीकृत भइसकेको व्यक्तिले आत्मालोचना गरेर आफ्ना गल्ती कमजोरीहरू सच्याएर जोडिन आउने कि उल्टै संयोजकलाई नै निष्कालन गरे भनेर नौटङ्की गर्ने? यो कारण चाहिँ के हुनसक्छ? त्यसो भए तपाईँहरूको बुझाइमा कारण के हो? अब उहाँको चाहना के थियो भनेपछि उहाँले एउटा कुरो चाहिँ लेखेर जो राजीनामा दिनुभएको छ त्यो राजीनामामै लेख्नु भएको कुरो चाहिँ के छ भने जो जोडिएका समूह भनेका हुन् 5 वटा समूह, 4 वटा समूह कतिवटा छन्, उहाँले नै ल्याउनु भएका समूह हुन्। प्रत्येक समूहबाट 1 जना प्रतिनिधि सचिवालयमा राख्नु पर्यो भन्ने उहाँको पहिलो प्रस्ताव थियो। त्यो प्रस्ताव हुँदैन भनियो र सचिवालयले अर्को गम्भीर निर्णय के गर्यो भन्नुहुन्छ भने 17 गतेको सचिवालयले केन्द्रीय कमिटीमा जोडिएका सबै साथीहरूले आफ्नो बायोग्राफी सचिवालयमा पुर्याउनुहोस् भनेर भनियो। कम्युनिस्ट पार्टीमा आबद्धता कहिलेदेखि हो, कुन कुन पार्टी हुँदै कम्युनिस्ट पार्टीमा सङ्गठित हुन आउनु भएको हो, त्यो लामो इतिहास त चाहिन्छ नि। सचिवालयमा बस्नको निम्ति, अझ केन्द्रीय कमिटीमै बस्नको निम्ति, कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्नकै निम्ति केही प्रावधानहरू छन्। अहिलेको अवस्थामा अलिकति केही खुकुलो छ। त्यो खुकुलो अवस्थाको सदुपयोग गरेर अलि फराकिलो नै बनाऊ। किनभने संसदीय पद्धतिमा गइराखेका बेलामा बहुमत पनि चाहिन्छ। त्यो बहुमत पुर्याउनको निम्ति पनि खुकुलो बनाइएको हुन्छ। त्यो खुकुलो बनाइएको हुनाले पनि जथाभावी जोडिएका हुन सक्छन्। त्यस्ता जोडिएकाहरू को, कस्ता, कहाँबाट, कुन पृष्ठभूमिका जोडिएका छन् भन्ने जानकारी पाउनको लागि बायोग्राफी मागियो। त्यो बायोग्राफी मागिनु पनि त्यहाँ एउटा ठुलो चोट पर्यो, प्रहार पर्यो। सम्भवतः यो जो अलग्गिन खोज्नु भएको छ, उहाँ अलग्गिन खोज्नुभएका साथीहरूको बायोग्राफी त्यति राम्रो छैन कम्युनिस्ट आन्दोलनमा। त्यसकारण उहाँहरूले यो दुर्घटना निम्त्याउन खोज्नु भएको। तथापि मैले अघि भनेको यो नियोजित नै थियो भन्ने हो। नियोजित त त्यो राष्ट्रिय भेलामा उहाँहरू सहभागी हुनु, केन्द्रीय कमिटीमा आबद्ध हुन खोज्नु, केन्द्रीय कमिटीमा आबद्ध भइसकेपछि हाम्रो पूर्ववत पार्टीको सदस्यता कायम हुनुपर्छ भनेर केन्द्रीय कमिटीको बैठकमै बोल्नु, यी गतिविधिले देखिन्छ कि उहाँहरूको नियत राम्रो थिएन। उहाँहरू घुसपैठ हुनकै निम्ति आउनु भएको हो। उहाँहरूको केन्द्रीय कमिटीको बैठकबाटै उहाँहरूले त्यो मनसाय देखाइराख्नु भएको छ भन्ने कुरा स्पष्ट थियो। ठिक छ, अब यो विषयलाई यहीँ थाती राखौँ। अलिकति म फरक प्रसङ्गतर्फ गएँ। अब विशेष गरी अब यहाँहरूमा नयाँ पार्टीको मोह जुन किसिमले देखियो, पार्टीको मोह भनौँ, यसका फरक छन् यहाँहरूका भनाइ। यस हिसाबले हेऱ्यो भने कम्युनिस्टलाई एकता गर्ने एउटा सजिलो चौतारीको रूपमा यहाँले विकसित गर्न खोज्नु भएको हो कि एउटा खुद्रा पसल थापौँ, बार्गेनिङको एउटा पोइन्ट हुन्छ भन्ने मात्रै? तपाईँको दोस्रो अप्सन चाहिँ गलत। हामी खुद्रा पसल थाप्ने पक्षमा छैनौँ। हाम्रो पहिलो प्रयासै वाम पार्टीहरूलाई अझ भन्नुहुन्छ भनेदेखि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपालाई पुनर्जीवित गराउने पहिलो उद्देश्य भनेको यो पार्टी एउटा अस्थायी डोमेन मात्रै हो। पहिलो उद्देश्य हाम्रो त्यो हुनेछ। यदि त्यो भयो भने हामी पनि त्यसैमा जोडिने हो। हाम्रो हैसियत जेसुकै होस्, मतलब छैन हामीलाई। जुन हैसियत अहिले नै अब वामदेव कमरेडलाई त
नेकपा एमालेमा पनि केपी ओलीले बोलाइराख्नु भएको छ, नेकपा एकीकृत समाजवादीमा माधवजीले पनि बोलाइराख्नु भएको छ, नेकपा माओवादी केन्द्रमा प्रचण्डजीले पनि बोलाइराख्नु भएको छ, वामदेव कमरेडलाई पनि त जता गए पनि ठाउँ छ। तर म विभाजित अवस्थामा कुनै पनि पार्टीमा म जोडिन चाहन्न भनेर उहाँ स्वतन्त्र भएर बस्नुभयो। अहिलेसम्म स्वतन्त्र भएर एकता अभियानलाई नै सञ्चालन गरेर एकता अभियानभित्र जोडिएका पनि धेरैजना साथीहरू बाहिरिँदा पनि उहाँ चाहिँ तटस्थै भएर बस्नुभयो। अहिले दबावमूलक ढङ्गले स्थानीय तहको निर्वाचन परिणामपछि जो सङ्केत देखा परेको छ, यो सङ्केतलाई मध्यनजर गरेर सम्भवतः फुटेका राजनीतिक दलका नेताहरू पनि अब त घन्टी बज्यो कि अब त एकत्रित हुनुपर्छ भन्ने सोचाइ हुन्छ कि भन्ने सोचका आधारमा यसलाई चाहिँ पहिलो प्रयत्न त्यही हुन्छ। यदि त्यो भएन भने केही साझा एजेन्डा बनाएर वाम गठबन्धन बनाएर अगाडि बढौँ भन्ने हुनेछ। वाम गठबन्धन भन्नासाथ त्यसमा अहिले सत्ता गठबन्धनभित्र रहेका नेपाली काङ्ग्रेस बाहेकका, त्यसमा अहिले जनता समाजवादी पार्टीका दुवै खेमा भनौँ बाबुरामजी उपेन्द्रजीसँग पनि हाम्रो संवाद हुनेछ र जनमोर्चा चित्रबहादुर केसीजीको नेतृत्वको जनमोर्चासँग पनि हाम्रो संवाद हुनेछ। वाम गठबन्धन बनाएर त्यो गठबन्धन बनाएर अगाडि बढौँ भन्ने पनि हाम्रो प्रस्ताव हुनेछ। यदि त्यो पनि सम्भावना भएन भने चुनावी मोर्चा बनाउन त, यदि चुनावी मोर्चा बनाउनु पर्ने अवस्थाको सृजना भयो, पार्टी एकताको सम्भावना भएन भनेपछि त्यो अवस्थामा हामी दर्ता प्रक्रियामा जान्छौँ। अहिलेसम्मको अवस्थालाई हेऱ्यो भने दलहरू जुटेर या फुटेर नेपाली जनताले के पाउँछन् के पाए भनेर हेर्ने प्रश्न हेर्ने हो भने खासै फरक असाध्यै पाएको छैन। मुख्य कुरा भनेको चुलोसँग जोडिएको विषय हुन्छ। आम जनताको दिनानुदिन चुलो महँगिएको छ, किसानले मल पाएका छैनन्, रोपाइँ गरिसकेका छन्, पाठ्यपुस्तक विद्यार्थीले अझै पाएका छैनन्, यी समस्या छन्। वामदेव गौतम त लामो समय कृषि क्षेत्रसँग सम्बन्धित भएर काम गरेको नेता हुनुहुन्थ्यो, तर उहाँले कृषकको बारेमा अहिलेसम्म कति बोलिदिनु भयो। अब यो एकताबाट नेपाली जनताले के अपेक्षा गर्ने, चुलोमा के फरक आउला जनता? राम्रो प्रश्न गर्नुभयो तपाईँले। यो नेपाली जनताका दैनिकी आवश्यकताहरूसँग जोडिएका सवालहरूमा कम्युनिस्टहरू अलि चिन्तनशील हुनुपर्ने हो, व्यवहारिक रूपमा त्यसतर्फ जान पर्ने हो, यो निश्चित रूपमा हो। तपाईँ हामीले देखेको कुरा एउटा के हो भनेपछि चाहे केपी ओलीका मन्तव्यहरू सुनौँ, भाषणहरू सुनौँ, अन्तर्वार्ताहरू सुनौँ, अथवा उहाँका जता पनि अभिव्यक्तिहरू आउँछन् त्यहाँ जहाँ पनि जनताका आवश्यकताहरूसँग जोडिएका हुन्छन्, राष्ट्रियताका आवश्यकताहरूसँग जोडिएका हुन्छन्। माधव नेपालजीका पनि त्यस्तै आउँछन्, त्यसै गरी प्रचण्डजीका पनि त्यसै गरी नै आउँछन्। अझ केपी ओली प्रधानमन्त्री भएको बेला प्रारम्भमै उहाँले जनताको चुलोको संवेदनशीलतालाई उजागर गर्नुभएको थियो। अब ग्यास सिलिन्डरको युग समाप्त गरिनेछ, चुलोमा विद्युत शक्ति सप्लाई गरिनेछ र ग्यासहरू विस्थापित गरिनेछ भनेर भन्नुभएको थियो। त्यो योजना त रहेछ नि त, दृष्टिकोण त रहेछ नि त, त्यो कम्युनिस्टको भिजन हो त्यो भन्ने कुरा त्यसबाट पनि स्पष्ट हुन्छ। यही कुरो शेरबहादुरजीले किन बोल्न सक्नुहुन्न नि त, बोल्न सकिराख्नु भएको छैन। त्यसकारण कम्युनिस्टहरूसँग दृष्टिकोण छ, जनताका आवश्यकताहरू कम्युनिस्ट नेताहरूले परिपूर्ति गर्न सक्दैनन् भनेदेखि अरू कसले गर्ने, यो प्रश्न जनताले त बुझिरहेछन्। जनता बहुसङ्ख्यक कम्युनिस्ट समर्थक छन्, यो देखिएको छ। किन कम्युनिस्टलाई जनताले समर्थन गरिरहेका छन् भन्ने कुरा नेताहरूले नबुझेका होलान् र जुन नेताहरूले 10 वर्षसम्म सशस्त्र युद्धको नेतृत्व गरे, जुन नेताले झापा आन्दोलनको नेतृत्व गरेर आफूलाई नेतामा विकसित गरे, यी सबै गतिविधिहरू हामीले देखिराखेका छौँ र जनताका घर घरमा गएर जनताका फाटेका लुगा ओढेर उनीहरूको नपुग्दो छाक काटेर, उनीहरूको छाक समेत काटेर आफूले खाएर आन्दोलनमा सहभागी भएका हुन्। त्यसकारण उनीहरूले नबुझेका होलान् भन्न सकिँदैन। बुझ्दा बुझ्दै पनि किन गर्न सकिएको छैन भन्ने कुरा आत्मसमीक्षा। अब तपाईँले वामदेव कमरेडको कुरो जोड्नु भएको थियो। वामदेव कमरेडको सन्दर्भमा मैले भन्दा उहाँले महाअभियान भन्ने एउटा पुस्तकै निकाल्नु भएको छ। त्यो पुस्तकमा भर्खरै मात्र डबल नेकपाको भनौँ न, नेकपाको सरकार बन्दा बित्तिकै प्रधानमन्त्री र दुवै अध्यक्षहरूलाई एउटै मञ्चमा राखेर वामदेव कमरेडले व्यापक रूपमा त्यो महाअभियानको जस्तो तपाईँले भन्नुभएको
बोली वचन भाषणका कुराहरूमा आयो होला। भाषणले शासन मात्रै दियो, रासन नेपाली जनतालाई कति दियो भन्ने प्रश्न अर्को कुराहरू होलान्। सबैभन्दा ठुलो कुरा भनेको कम्युनिस्टहरूमा कम्युनिस्टको आचरण नहुनु नै हो भने जस्तो देखिन्छ पछिल्लो समय हेर्ने हो भने। तपाईँले अघि सुरुमै इङ्कित पनि गर्नुभएको थियो, कम्युनिस्ट पार्टीको सदस्य बनाउन पहिला पहिला नयाँ कार्यकर्तालाई प्रशिक्षण दिन्थ्यो, आचरण व्यवहार परिवर्तनका लागि प्रोत्साहन गरिन्थ्यो। अहिले त्यो अवस्था छैन। नयाँ पुस्तालाई कम्युनिजम पढाउनुभन्दा बरु समाजवादको एउटा त्यो टालो झुन्ड्याइदियो, पार्टीमा सक्यो। त्यसैले आकर्षण गरिदिने, कम्युनिस्ट भयो बनाइदिने, त्यो अवस्था देखिन्छ। र अहिले थापिएका यी दोकानहरू पनि हामीले कुरा गर्ने बारम्बार सप्तरीको बर्मैजाको पेडाभन्दा फरक देखिएन, असलीको हो भन्ने बाहेक। होइन, त्यसरी पनि नभनिहालौँ। अहिले हामीले के हेर्नुपर्छ भनेपछि यो संविधान, अहिले जो संविधान बनेको छ 8 वर्षसम्म संविधान सभाले एक्सर्साइज गरेर बनेको संविधान हो। यो संविधानको प्रस्तावनामै गन्तव्य समाजवाद भनेर लेखिएको छ। गन्तव्य समाजवादको यात्रामा कम्युनिस्ट नेताहरू जान नचाहने हो भने अरू को जाने? कम्युनिस्ट नेताहरूले गन्तव्य समाजवादको यात्रा तय गर्न किन सकेनौँ भन्ने कुरो नेताहरूले समीक्षा गर्न पर्ने कुरो हो। यो उहाँहरूले आत्मसमीक्षा गर्नुपर्छ। संविधानले तपाईँहरूलाई बाटो दिएको छ। समाजवादका प्रारम्भिक चरणहरू के हुन् त्यो खोज्नुहोस्। यदि समाजवादका प्रारम्भिक चरणहरूमा तपाईँ प्रवेश गर्न खोज्नुभयो भने, प्रवेश गर्न प्रयास गर्नुभयो भने कुनै पनि हालतमा विद्रोह विग्रहका सम्भावनाहरू हुँदैनन्, सडक आन्दोलनका सम्भावना पनि हुँदैनन्। के हुन् त समाजवादका प्रस्थान बिन्दु? त्यो पनि अहिलेको संविधानले निर्दिष्ट गरेको छ। शिक्षा निशुल्क, स्वास्थ्य निशुल्क, रोजगारी सृजना, यिनै त हुन् प्रारम्भिक चरणहरू। तर यी त कागजका खोस्टामा मात्रै सीमित रहे। संविधानमा लेख्ने मात्रै किन काम गरियो? संवैधानिक काम गर्न सकिँदैन भने विद्रोह हुन्छ। फेरि यो कुरालाई मध्यनजर गर्नु पर्यो। अहिले राजनीतिक दलहरूप्रति जनतामा व्यापक वितृष्णा बढिरहेको छ। किन बढिरहेको छ? यो कुरामा राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुपर्छ। गल्ती गरेका छौँ कहीँ, कहाँ गल्ती गर्यौँ त? यदि समाजवाद गन्तव्य बनाएर अगाडि बढेको भएपछि 3.5 वर्षसम्म कम्युनिस्ट पार्टीका नेताहरूले हाँकेको सरकार निश्चित रूपमा विभाजित हुने थिएन। जनताका आवश्यकतालाई सम्बोधन नगर्दा, देशको आवश्यकतालाई सम्बोधन नगर्दा पार्टी विभाजन हुन पुगेको हो। व्यक्तिगत स्वार्थमा मात्र नेताहरू केन्द्रित भएकै कारणले गर्दा पार्टी विभाजित भएको भन्ने कुरा त स्पष्ट छ। त्यसले गर्दा नेताहरू चुकेकै छन्। नेताहरूले आत्मसमीक्षा गर्न जरुरी छ। कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद राजेश, तपाईँलाई पनि खुसी लाग्यो तपाईँको मिडिया मार्फत मेरा कुराहरू पनि राख्न दिनुभयो। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका प्रचार विभाग प्रमुख एवं सचिवालय सदस्य निमकान्त पाण्डे। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।